हेलो हेलो हेलो। प्रभु येशू ख्रिस्टको रगतले धोइएका पवित्र जनहरू, तपाईहरूको उपस्थितिमा आज म यो फेरि फेसबुक लाइभबाट तपाईहरुको अगाडि आइरहेको छु। पण्डित माधव उपाध्याय। यो मेरो दोस्रो प्रयास हो तपाईहरुको बीचमा यसरी लाइभबाट आइरहेको छु। तपाईहरुले मैले लाइभमा बोलेको कति कुराहरू तपाईले मन पराउनु भयो अनि लाइक गर्नुभयो, अरू धेरै कुराहरू गर्नुभयो। यसो गरिदिँदा मैले निकै साहस पाएँ। यसकारणले तपाईहरुको माझमा म आएको छु। सज्जनहरू, मेरो विषय त्यस्तै टाइपको हुन्छ, जसले जीवित परमेश्वरको विरुद्धमा आफ्नो मुख खोल्छ, जसले जीवित परमेश्वरका प्रजाहरूको विरुद्धमा मुख खोल्छ र जथाभावी बोल्छ, त्यस्ताहरूलाई हामीले उचित समयमा उचित जवाब दिएनौं भने उनीहरूले अझै हौसला पाउँछन् र तिनीहरूको त्यो अभद्रे असभ्य मुख अझै ठूलो आवाजमा खोल्न थाल्छन्। त्यही कारणले तपाईहरुको माझमा म आज दोस्रो प्रयास लिएर लाइभ भिडियोमा आएको छु। सज्जनहरू हो, म भित्र हृदय अन्तस्करणबाट कृतज्ञ छु तपाईहरु मसित हुनुहुन्छ। निश्चय नै आजको यो लाइभ भिडियोको माध्यमबाट तपाईहरुले नयाँ एउटा आयाम, नयाँ खुड्किलोमा चढ्नुहुनेछ। जो नयाँ विश्वासी क्रिस्चियन हुनुहुन्छ, तपाईहरुलाई पुरो थाहा होस्, येशू ख्रिस्ट बाहेक संसारमा अरू कुनै सत्य छैन। येशू ख्रिस्ट बाहेक अर्को कुनै योग्यको धर्मगुरु छैन। येशू ख्रिस्ट ती धर्मगुरुहरू मध्येका हुनुहुन्न। येशू ख्रिस्ट सबै धर्मगुरुहरूका पनि गुरु हुनुहुन्छ। येशू ख्रिस्ट ती प्रभुहरू कहलाइएका जस्तो उहाँ हुनुहुन्न। येशू ख्रिस्ट सबै प्रभुहरूका पनि महाप्रभु हुनुहुन्छ। येशू ख्रिस्ट संसारमा भएका ती सत्ताधारी राजाहरू जस्तो होइन, उहाँ सबै राजाहरूका पनि राजा र उहाँ महाराजा हुनुहुन्छ। एउटा कुरा हामीले स्पष्ट जान्नुपर्ने हुन्छ, येशू ख्रिस्टलाई उहाँले इच्छा गर्नुभयो भने मानिसलाई, शरीरलाई पनि मार्न र आत्मालाई पनि मार्न सक्नुहुन्छ। तर उहाँ शरीरलाई पनि नमार्न, नाश नहोस् भनेर मानिसहरूलाई बचाउन आउनुभयो र आत्मालाई पनि नमरोस् भन्ने उहाँको उद्देश्य हो। यसकारणले उहाँ संसारमा ओर्ली आउनुभयो। सज्जनहरू, आज म तपाईलाई केही एउटा नयाँ कोसेली लिएर आएको छु। यो कुरो हजुरलाई स्पष्ट हुनुपर्छ। केही नयाँ कोसेली छन्। बाइबलमा गल्ती खोज्ने मानिसहरूलाई म आज केही उत्तर दिँदैछु। म पनि एक समयमा बाइबलमा गल्ती खोज्थेँ र गल्ती खोजेर बाइबलको सत्यतालाई औँला उठाउँथेँ। यो कुहिएर जाने मुख प्रयोग गर्थेँ, किनभने त्यतिखेर मेरो अन्तरात्माको दृष्टि खोलिएको थिएन। सत्य के हो मैले जानेको थिएन। सज्जन, अब म सत्य जान्दछु, मेरो अन्तर्दृष्टि खोलिएको छ। यसकारणले बाइबल के हो सो मैले स्पष्ट बुझेको छु। बाइबलमा उल्लेख गरिएका उद्धारकर्ता, संसारका परमेश्वरको मेमना येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरा मलाई स्पष्ट भएको छ। उहाँ तपाईको मेरो उद्धारकर्ता, संसारका सारा मानिस जातिको पाप उठाइलानु हुने परमेश्वरका थोमा हुनुहुन्छ। यसकारणले
बाइबलमा गल्ती खोज्ने मानिसहरू मैले भेटेँ। धेरै मान्छेहरू छन्, त्यसमध्येमा बजारमा, यो नेटको बजारमा निकै प्रसिद्ध हुन खोज्ने एउटा मेरो आफ्नै भाइ भए तापनि मूर्ख भन्न मलाई अप्ठ्यारो लाग्दैन। मूर्खताको चरम सीमा नागेको मान्छे अभिषेक जोशी छ। यसले बाइबलमा गल्ती खोजिरहेको छ, येशूको बाउ देखाउन कोसिस गर्छ। येशू ख्रीष्ट सारा संसारको उद्धारकर्ता, जो ब्रह्माण्डको सृजनहार, पालनहार, तारणहार हुनुहुन्छ, उहाँको उद्धारकर्ता, यस्तो उद्धारकर्ता येशू ख्रीष्टलाई, येशू ख्रीष्टको बाउ मैले भेटेँ, येशू ख्रीष्टको बाउको नाउँ यो हो त्यो हो भनेर बजारमा चर्चित हुन चाहन्छ। अनि यस्तालाई धर्मशास्त्रले मूर्ख भन्छ। वैदिक ग्रन्थहरूलाई नै उसले गल्ती ठहराइरहेको छ। आफै ऊ हिन्दू धर्मको ठेकेदार हुँ, धर्म जोगाउनको लागि अगाडि बढेको छ, हिन्दू धर्मको ठेकेदार भएको छ, तर आफ्नै धर्म वैदिक ग्रन्थ वेदले चिनाएको येशू ख्रीष्टलाई उसले तिरस्कार गरिरहेको छ। अनि आफ्नै वैदिक ग्रन्थलाई उसले झुठो साबित गरिदिएको छ। उसकै मुखले, उसकै व्यवहारले, उसमा भएको त्यो अल्प ज्ञानले गर्दाखेरि ऊ मानिसहरूको अगाडि मूर्ख ठहरिएको छ। येशूको बाउ खोज्न, येशूको बाउको नाउँ लिँदै थियो, यस्तो नाउँ रहेछ उसको, त्यस्तो नाउँ रहेछ। ऊ चाहिँ संसारका सबै मानिसहरूले मानेको पवित्र शास्त्र बाइबलदेखि पनि माथि, अनि वैदिक ग्रन्थले पनि मानिलिएको धर्मशास्त्रहरूभन्दा पनि माथि चढेर डुक्राइरहेको छ, भुकिरहेको छ। त्यहाँभन्दा उसलाई के भन्नु मैले, भारतीय संविधानको निर्माता डाक्टर अम्बेडकरलाई उसले तुलना गर्छ। उसलाई पनि अम्बेडकर हिन्दी लेख्न जान्दैनथ्यो, इङ्ग्लिस मात्रै जानेको कारणले। अरे भारतीय संविधान हिन्दीमा छ। ए अभिषेक जोशी मूर्ख भाइ, हिन्दीमा छ। अनि यो हिन्दीमा लेखिएको भारतीय संविधान डाक्टर अम्बेडकरले नै लेख्नु भएको हो। बुझ्यौ? यस्तो मूर्खताको चरम सीमा नागेर संसारमा प्रसिद्ध हुन खोज्ने मान्छे तिमी कस्तो खालको हृदय तिम्रो, कस्तो समझ नभएको तिमी। पशुभन्दा पनि पशुमा धेरै समझ छ। तर तिमीलाई मैले कुन ठाउँमा, कुन क्याटेगोरीमा राख्नुपर्ने हो, मलाई तिमीलाई कुन चाहिँ स्ट्यान्डर्डमा, कुन चाहिँ तहमा, कुन चाहिँ क्याटेगोरीमा राख्नुपर्ने हो मैले तिमीलाई भेटिनँ। त्यसरी खोज्दाखेरि त्यसले गर्दा तिमी एउटा कुनै क्याटेगोरी रहितको मान्छेमा भेटिरहेको छु। भारतीय संविधान लेख्ने, जुन संविधानलाई संसारका प्रसिद्ध मानिसहरूले नतमस्तक गर्न झुक्छन्, यस्तो महान विश्व प्रख्यात विद्वान मानिसहरू जतिखेर चाहिँ ठुला ठुला मैहुँ भन्ने पण्डित, पुरोहित, धर्मशास्त्रका ज्ञाताहरू थिए, तिनीहरूले भारतीय संविधान लेख्न ढङ्गै पुर्याएनन्, सकेनन्, जानेनन्। तर डाक्टर अम्बेडकर जस्तो व्यक्तिले भारतीय संविधान लेखे। यस्तो व्यक्तिलाई तिमी नाना प्रकारका कुराहरू गर्दैथ्यौ। तिनी हिन्दी लेख्न जान्दैन थिए, तिम्रो ढङ्ग थिएन। यानि कि तिमी अम्बेडकर जस्तो विश्व प्रख्यात, सुप्रख्यात मानिसलाई पनि, उसको विरुद्धमा पनि बोल्न तिमीले मुख खोल्दैछौ। हे तिम्रो असभ्य मुख, बन्द गर न त्यो मुख, कुहिएर जाने मुखलाई बन्द गरिदेऊ त। अझै छन् भाइ, तपाईहरू कतिजना जोडिँदै हुनुहुन्छ मसित, धेरै राम्रो छ, कुरा छ। तपाईहरू जोडिए पनि नजोडिए पनि मैले दिनुपर्ने सन्देश मसित छ। संसारका सबै क्रिस्चियनहरूलाई म ओपन च्यालेन्ज गर्छु भनेर भन्थ्यो अभिषेक जोशीले। संसारका सबै क्रिस्चियनलाई म ओपन च्यालेन्ज गर्छु,
यदि इंग्लिश म जान्ने भएको भएदेखि संसारका सबै क्रिस्चियनहरूलाई म च्यालेन्ज गर्न सक्थेँ। तर के गर्नु, इंग्लिश जान्दिन र पो त। अल्पविद्या अविद्या तिमी मूर्ख, के भन्नु। इंग्लिश नजान्ने मानिसलाई आजको युगमा मूर्ख भन्छ। अनि तिमी सानो कुरा अलिकति कताबाट कसले भनेको कुराहरू सङ्कलन गरेर सिकेर आएर संसारमा प्रख्यात हुन चाहन्छौ। संसारका सारा क्रिस्चियनलाई दोष लगाउन चाहने तिम्रो हृदय, तिम्रो खानदानी रोग हो यो। तिम्रो खानदानी रोग हो यो। अनि यस्तो खानदानी रोग लिएर तिमी कतिन्जेल जिउँछौ। मानिसको अगाडि तिमी भयङ्कर हुन खोज्दैछौ भाइ। तर तिमी त मानिसको अगाडि तिमी कतिसम्म पतित भएको, कतिसम्म तुच्छ हौ भन्ने कुरा मानिसले तिमीलाई जानिरहेका छन्, तिम्रो मूल्याङ्कन गरिरहेका छन्। भाइ अझै छ। चिहानको सन्दर्भमा अब आयो। चिहानको सन्दर्भमा तपाईलाई मैले यहाँ केही चिहानको सन्दर्भमा बोल्नुभन्दा अगाडि यर्मियाको पुस्तक 7 अध्यायको 30 पददेखि म पढेर सुनाउने छु। एकछिन मनन गर्नुहोस् है। यर्मियाको पुस्तक, पवित्र शास्त्र बाइबल, यर्मियाको पुस्तक 7 अध्यायको 30 पददेखि 32-33 पदसम्म पनि पढेर सुनाउँछु। ध्यान दिनुहोला। यहुदाका मानिसहरूले मेरो दृष्टिमा दुष्ट काम गरेका छन्। यहाँ यहुदाको कुराहरू गरिएको छ, तर अहिले म भन्छु संसारका मानिसहरूले दुष्ट काम गरेका छन् परमेश्वरको दृष्टिमा। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो नाउँले कहलाइएको भवन बिटुलो पारी घिनलाग्दा देवताहरू त्यसमा खडा गरेका छन्। मानिसको हृदयमा यो भवन भन्ने शब्दलाई चाहिँ त्यतिखेरको समयमा जुन शब्द लगाइन्थ्यो, अहिले चाहिँ पवित्र आत्माको भवन जो मानिसको हृदय हो, यो मन्दिर हो, यसलाई मानिसले बिटुलो पारेका छन्। यहाँ अइसाईले मात्र होइन, इसाई क्रिस्चियनहरूले पनि आफ्नो हृदयलाई बिटुलो पारेका छन्। लेखिएको छ, बिटुलो पारी घिनलाग्दा देवताहरू त्यसमा खडा गरेका छन्। आफ्ना छोराछोरीहरूलाई आगोमा बलि गर्न बेन हिन्नोमको बेसीमा तोपेतका अलगा ठाउँहरू तिनीहरूले बनाएका छन्। यस्तो आज्ञा मैले दिएको थिइनँ, न त त्यो कुरा मेरो मनमा उब्जेको थियो। 32 यसकारण होशियार हो। यसकारण हे यो आजको लाइभ भिडियो हेर्दै गर्नुहुने प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका नगरेका दुवै क्षेत्रका मानिसहरू हो, होशियार हुनुहोस्। यो परमेश्वरले दिनुभएको चेतावनी हो। यस्ता दिनहरू आउँदैछन्, ध्यानी राख्नुहोस्। कस्ता दिनहरू आउँदैछन्? परमप्रभु भन्नुहुन्छ, जब मानिसहरूले त्यसलाई तोपेत वा बेन हिन्नोमको बेसी कहिल्यै भन्ने छैनन्, तर त्यो हत्याको बेसी कहलाइने छ। ध्यान दिनुहोला, किनकि तिनीहरूले आफ्ना मरेकाहरूलाई तोपेतमा ठाउँ नअटाउन्जेलसम्म गाड्ने छन्। आज हाम्रो यहाँ भारतवर्षमा, इन्डियामा पनि यही भइरहेको छ। ठाउँ नअटाउन्जेलसम्म गाडिरहेका छन् भने जलाउने ठाउँ नभएर लास जताततै फ्याँकिरहेका छन्। 33 पदमा, तब यस प्रजाको लासहरू आकाशका पंक्षीहरू र पृथ्वीका पशुहरूलाई आहार हुनेछन्, अनि तिनीहरूलाई तर्साएर धपाउने कोही हुने छैन। म यहुदाका सहरहरू र यरुसलेमका गल्लीहरूबाट हर्ष र आनन्दको आवाज, दुलहा र दुलहीको स्वर खत्म गरिदिने छु, किनकि देश उजाड हुनेछ। यस्तो भइरहेको छ। तर यहाँ एउटा कुरा म तपाईलाई भन्दछु, आजको वचन, आजको यो लाइभ भिडियोमा जोडिनु भएका, सुन्दै गर्नुहुने, सुन्नेवाला जो हुनुहुन्छ, आउँदो समयमा सुन्नुहुनेछ, तपाईको लागि म
भन्दैछु यीशु ख्रीष्टलाई विश्वास नगर्नेहरू, जसको निम्ति यस धरतीमा मरेपछि राख्ने ठाउँ छैन, तिनीहरू किन ठुल्ठुलो कुरा गर्नुहुन्छ? तपाईलाई त लगेर जलाइन्छ, जलाइन्छ अनि खरानी तुल्याइन्छ, भएको अलिअलि रहेको शेषांशहरू पनि नदीमा बगाइन्छ। यस्तो परिस्थिति छ। तपाईलाई एउटा कुरा याद स्पष्ट हुनुपर्छ। तपाई यस देशको निम्ति, आफ्नो देशको निम्ति, म मेरो देशको स्वदेशी हुँ, मेरो धर्म स्वदेशी हो, म आफ्नो धर्म मान्छु, सनातन धर्म हो मेरो, हिन्दू धर्म यस्तो हो त्यस्तो हो भनेर कुरा गर्नुहुन्छ नि। तपाई न त यस ठाउँमा बाँचुन्जेली पनि सायद तपाईको त्यो परदेशी जीवन, दक्षिणमुखी सरकारको आडमा रहनुहुन्छ। इन्डियाले जुन धर्म मान्छ त्यही धर्म सिक्नुहुन्छ। इन्डियाले जुन ईश्वरहरू चिनाउँछ त्यही ईश्वरलाई चिन्न प्रयत्न गर्दै हुनुहुन्छ, पाउनु भएको छैन। अनि अर्को कुरा तपाईलाई स्पष्ट होस्, तपाई धर्म जोगाउनको लागि, ईश्वर जोगाउनको लागि, भगवान जोगाउनको लागि कम्बर कस्नु भएको छ। तर तपाईको मृत्युपछि तपाईलाई यस धरतीमा बस्ने, यस धरतीमा कतै ठाउँ छैन। यस धरतीले तपाईलाई कतै ठाउँ दिएको छैन बस्ने। तपाई न बाँचुन्जेली त ठिकै छ, दक्षिणमुखी सरकारसँग बस्नुहुन्छ, सबै एउटा सियोधरी तपाई बनाउन सक्नु भएको छैन। अर्काले दिएको धर्मशास्त्र, अर्काले लेखेको धर्मशास्त्र तपाई आफ्नो बनाउनु भएको छ। तर मृत्युपछि तपाईलाई यस धरतीले बस्ने ठाउँ दिएको छैन। तपाईकै धर्मशास्त्रले तपाईलाई रहने ठाउँ दिएको छैन। तपाईलाई लगेर जलाइन्छ, खरानी तुल्याइन्छ अनि तपाईको शेषांश नदीमा बगाइन्छ। तर यो कुरो जानिराख्नुहोस्, क्रिस्चियन यस देशका, आफ्नो देशका नागरिकहरू हुन्। तिनीहरूलाई यस्तो हक छ, बाँचुन्जेली पनि आफ्नो देशको सेवा गर्ने हक छ। मृत्युपछि जुन देशमा जन्मिए त्यही देशमा त्यहाँ गाडिन्छ। बाँचुन्जेली मात्रै देशको हक अधिकार होइन, मृत्युपछिको पनि त्यही देशको हक र अधिकार, त्यही चिहानमा, त्यही देशको स्वदेशमा, आफ्नै देशमा लगेर उसलाई गाडिन्छ। आफ्नै ठाउँमा, आफ्नै बारीमा, आफ्नै तोकिएको ठाउँमा लगेर गाडिन्छ। विचार गर्नुहोस् त, क्रिस्चियनको कति ठुलो देशको हक र देशमा हक रहेछ। बाँचुन्जेली मृत्युपछि पनि त्यो चिहान आफ्नै भूमिमा, आफ्नो जन्मभूमिमा गाड्ने हक छ, रहने हक छ। क्रिस्चियनलाई आफ्नो लास आफ्नै भूमिमा गाड्ने हक छ। जसलाई आफ्नो मरेको शरीर पनि राख्ने अधिकार छैन, ठाउँ छैन, तिनीहरू किन यति ठुल्ठुलो कुरा गर्नुहुन्छ हजुरहरू? यस्तो मूर्खतापूर्ण 21औं शताब्दीमा यस्तो मूर्खतापूर्ण कुरा गरेर तपाईले आफूलाई यति हल्का किन गर्दै हुनुहुन्छ? यो दुःखद कुरा होइन र? यो लाजमर्दो कुरा होइन र? यसले गर्दाखेरि सज्जनहरू, आफ्नै विरुद्धमा कुरा गर्नुहुन्छ, तपाईको छिमेकीको विरुद्धमा कुरा गर्नुहुन्छ, तपाईको आफ्नो मान्छेको विरुद्धमा कुरा गर्नुहुन्छ, तपाईको परदेशीको विरुद्धमा कुरा गर्नुहुन्छ, अनेक थोक बोल्नुहोस् न, तपाईको मुखलाई कसले सुन्ने? तर तपाई आफ्नै सृष्टिकर्ता परमेश्वरको विरुद्धमा बोल्दा के तपाई अलिकति पनि सोच्न सक्नुहुन्न? तपाईमा सोच्न सक्ने शक्ति अब हरायो, विलय भएर गयो। सज्जनहरू हो, विनम्र अनुरोध गर्दछु म पण्डित माधव उपाध्याय, यस्तो कमजोरीपन नदेखाउनुहोस्। यति कमजोरीपन, तपाईँ यस्तो कमजोर पात्र हुनुहुन्छ भनेर तपाईँले आफैलाई प्रमाणित गर्दै हुनुहुन्छ। तपाईको शास्त्रले जसलाई तपाईँ आधार मान्नुहुन्छ र ठुला कुरा गर्नुहुन्छ, तपाईको शास्त्रले तपाईको जन्मभूमिमा बस्ने, जिउने, मृत्युपछिको पनि अधिकार दिएको छैन। अनि जसलाई तपाईँ हाम्रो शास्त्र र हाम्रो ईश्वर भन्नुहुन्छ, ती पराया हुन्, अर्काबाट तपाईँले सिकेर ल्याउनुभएका, मागेर ल्याएको चिज हो। मागेको मोही भनेर उखान छ नि, मागेको मोहीले कतिन्जेल थाम्छ।
तपाईले एक दिन तपाईको सृष्टिकर्ता परमेश्वर सर्वशक्तिमान यहोवा परमेश्वर येशू ख्रीष्टको अगाडि झुक्नै पर्छ, चाहे मृत्युपछि होस् चाहे नमरिकन होस्। एक दिन येशू ख्रीष्टको न्याय आसनको अगाडि तपाई झुक्नै पर्छ। अब तपाई कहाँ जानुहुन्छ? तपाईलाई अन्ततोगतवा यही फेरि गर्दछु, तपाई जुन शास्त्रमा आस्था र विश्वास राख्नुहुन्छ, तपाईको शास्त्रले तपाईको देह मृत्युपछिको देहलाई तपाईको जन्मभूमिमा बसेर राख्ने ठाउँ अधिकार दिएको छैन। हामी क्रिस्चियनहरू परमेश्वरको राज्यमा हाम्रो आत्मा त जान्छै जान्छ। हामीलाई यो निश्चयता छ, जस्तो येशू ख्रीष्ट हाम्रा प्रभु हुनुहुन्छ हामी त्यस्तै देख्न पाउँछौँ उहाँलाई। जस्तो येशू ख्रीष्ट प्रभु हुनुहुन्छ त्यस्तै हामी पनि अविनाशी शरीर पाउँछौँ, यो हामीलाई निश्चयता छ। त्यति मात्र नभएर यो जुन देशमा हामी जन्म्यौँ यस देशका नागरिक हौँ भन्ने प्रमाण हाम्रो चिहानले पनि दिन्छ। छ त्यस्तो तपाईसित? छैन। बखमफुसे कुरा गरेर आफैलाई यति ठुलो धोका नदिनु होला। कृपया आफ्नो बुद्धिमत्ता कतै कतै छ, यदि तपाईसित केही बुद्धि छ भने प्रकट गर्नु पर्यो। 21औं शताब्दीका मानिसहरू जस्तै भएर देखाउनु पर्यो। त्यो प्राचीन जंगली अवस्थाको स्वभाव र व्यवहारलाई सोचलाई नलिनुहोस्। मेरो विनम्र आग्रह तपाईसित छ। म पण्डित माधव उपाध्याय, म तपाईको पहिला मानिसहरूको आत्माको तरन गर्दै हिँड्थेँ। मृत्युपछिको आफ्नै ठेगाना थिएन, तर आज म मेरो आत्माको, मेरो प्राणको, मेरो शरीरको सम्पूर्ण जिम्मा येशू ख्रीष्टले लिनुभएको छ। मृत्युको शक्ति येशू ख्रीष्टले काट्नु भएको छ। मृत्युको अन्तिम शत्रु मृत्यु थियो, जसले यस संसारमा पनि अनि परमेश्वरको राज्यमा पनि जान दिँदैन थियो, छेकेर रहेको थियो। त्यो मृत्युको शक्तिलाई येशू ख्रीष्टले काटिदिनु भएको छ। अब म मृत्युको शक्तिको त्यसको दासत्व पनि त्यसको बसमा छैन। येशू ख्रीष्टले मलाई अविनाशी देहमा रूपान्तरित गर्नुहुनेछ। अनि म जुन देशमा छु त्यही देशमा केवल बाँचुन्जेली मात्र नभएर मेरो लागि 6 फुटे जमिन मेरो लागि यही देशमा छ। त्यति ठुलो हक र अधिकार छ। बाँचुन्जेली मात्र होइन, मरेपछि पनि यही देशमा मेरो लास गाडिन्छ। अनि येशू ख्रीष्टको बौरी उठाएको सामर्थ्यमा अविनाशी शरीर पाउने गरी म येशूलाई भेट्न जान्छु। परमेश्वरले आजको यो लाइभ भिडियोको माध्यमबाट सुन्ने श्रोताहरू सबैलाई र साथसाथै यो अभिषेक जोशी र उसलाई पछ्याउनेहरू सबैको लागि भएको होस्। ल, जय मसीह। हजुर आजको यो सन्देशबाट सबैलाई आशिष होस्।